नमस्कार कार्यक्रम स्वास्थ्य सन्देशमा यहाँलाई हार्दिक स्वागत छ म हुँ तेजेन्द्र केसी आजको कार्यक्रममा हामीले नेपाल औषधि व्यवसाय संघका निवर्तमान अध्यक्ष बाबुराम भट्टराईज्यूलाई अतिथिको रूपमा हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ स्वागत छ बाबुराम भट्टराईज्यू धन्यवाद कार्यक्रमको सुरुवात गरौँ यहाँ नेपाल औषधि व्यवसाय संघको निवर्तमान अध्यक्ष हो अहिले नेपालमा औषधि व्यवसायहरूको अवस्था कस्तो छ संक्षिप्तमा खुलाइदिनुहोस् न अहिले औषधि व्यवसायको स्थिति भन्नाले नेपालमा मेचीदेखि महाकालीसम्म उत्तरदेखि दक्षिणसम्म सम्पूर्ण रूपमा चाहिने टोल टोलमा भन्नु पऱ्यो हाम्रो औषधि व्यवसायको सेवा सञ्चालन भइरहेको छ र औषधि व्यवसाय सङ्घमा दर्ता भएका अहिले लगभग 20,000 to 22,000 सदस्यहरू छन् र मुख्य गरेर हिमाली क्षेत्र उच्च पहाडी क्षेत्र र पहाडी क्षेत्र र तराई क्षेत्रमा सबै ठाउँमा चाहिँ नि औषधि व्यवसायको उपस्थिति छ र सेवामूलक भावनाको रूपमा औषधि व्यवसायहरू मुख्य गरेर हाम्रो औषधि व्यवसाय सङ्घ स्थापना हुँदाखेरि नै हाम्रो विधानमा प्रष्ट लेखिएको छ गुणयुक्त असरयुक्त जनसुरक्षित औषधि सर्वसुलभ तरिकाले जनसमक्ष पुर्याउने भनेर त्यही उद्देश्य अनुरूप सबै औषधि व्यवसायहरू आफ्नो कार्यमा लागेको स्थिति छ यहाँ यो विधान नेपाल औषधि व्यवसाय सङ्घको विधान मसौदा परिमार्जन समितिको संयोजक पनि हुनुहुन्थ्यो खास गरी अब प्रदेशमा सङ्घ ढाँचा नेपालमा गइसकेपछि औषधि व्यवसायहरूको साङ्गठनिक ढाँचा कस्तो हुन्छ यहाँ विधान संयोजक परिमार्जन समितिको संयोजक भएको नाताले खुलाइदिनुहोस् त के छ अवस्था त्यसमा के छ भन्दाखेरि हाम्रो औषधि व्यवसाय सङ्घको अहिलेसम्म केन्द्रीय कमिटी अनि अञ्चल शाखा र जिल्ला उपशाखा को रूपमा हामीले चाहिने गठन गरेका थियौँ र अहिले चाहिँ नि अब अञ्चल भन्ने नै संविधानमा नरहने भइसकेपछि अहिलेलाई चाहिँ अञ्चलको सट्टामा प्रदेशमा लैजाने अब अहिले हाम्रो पास भइसकेको छैन अरे विधान बन्ने क्रममै छ हामीले संशोधन गर्ने प्रक्रियामा छौँ त्यसको लागि अब मेरै समयजगत्वमा एउटा कमिटी बनिएको छ र हामी धेरै ठाउँमा हामी छलफलको क्रममा पनि छौँ र मेचीदेखि महाकाली सबैलाई मैले हामीले एउटा ड्राफ्ट गराएर पठाएको छौँ यसमा सुझावहरू दिनुहोस् भनेर त्यसमा अहिले हाम्रो के हुन्छ भन्दाखेरि विधान त संविधानमा जे उल्लेख भएको छ जस्तो हाम्रो केन्द्रीय कार्यालय हुन्छ केन्द्रीय कार्यालयपछि प्रदेशका शाखाहरू हुन्छन् प्रदेश कमिटी हुन्छ त्यसपछि जिल्ला उपशाखाहरू हुन्छन् अब उपशाखाले का सबै जम्मा भएर प्रदेश शाखा गठन हुन्छ र प्रदेश शाखाका सदस्यहरूबाट केन्द्रीय कार्य समितिको गठन हुने यसरी चाहिँ एउटा विधान बन्दैछ र विधान जुन थियो त्यही नै हो त्यसलाई चाहिँ अब अहिले संविधानमा जसरी आएछ पहिला अञ्चल थियो अञ्चल हटिसकेपछि संविधानको भावना अनुरूप हामी चाहिँ नि अहिले प्रदेशमा जाँदैछौँ भनेको सात प्रदेशमा अब सात प्रदेश स्तरीय हुन्छ र जिल्ला स्तरीय हुन्छ यसरी सङ्गठन ढाँचा हुन्छ यो औषधि व्यवसायहरूका नीतिगत रूपमा सरकार यसरी सङ्घीय संरचना गइसकेपछि नीतिगत रूपमा समस्याहरू व्यवसायका दर्ताको कुरा होला अन्य प्यानका कुराहरू भ्याटका कुराहरूदेखि लिएर अन्य अरू के छ अहिले अवस्था यसमा त मेरो विचारमा एउटा सिस्टम त बन्ला अब अहिलेसम्म हामीहरू विभिन्न औषधि व्यवस्था विभागका पनि विभिन्न शाखा कार्यालयहरू छ जस्तो चाहिँ वीरगन्जमा छ विराटनगरमा छ नेपालगञ्जमा छ अब जहाँ छ त्यहाँ चाहिँ नि त्यहाँ पाइक परेलाई त्यहाँ गएर रिन्यु गर्ने दर्ता गर्ने चलन छ भने अब काठमाडौँमा भएको हेड कार्य अफिसमा अब त्यसलाई पाइक पर्ने जस्तो लुम्बिनी काठमाडौँमा जान्छ नारायणीको त नारायणीमै छँदैछ अनि त्यसपछि बागमती अनि त्यसपछि गण्डकी र धौलागिरी यो काठमाडौँबाट अरू चाहिँ नि अब पूर्वतिरको वीरगन्जबाट के अरे विराटनगरबाट अनि बिचको वीरगन्जबाट र पश्चिमतिरको नेपालगञ्जबाट अहिले काम चलिरहेको थियो भने अब यो चाहिँ नि प्रदेश स्तरीय अफिसहरू भन्छन् प्रदेश स्तरीय अफिसहरू भनिसकेपछि त्यसलाई पाइ पर्ने ठाउँमा नै यसको दर्ता र रिन्यूको कार्यक्रम हुन्छ जस्तो लाग्छ सरकारले फार्मेसी अध्ययन गरेकालाई मात्र फार्मेसी सञ्चालनको लागि अनुमति दिने गरेको छ यो गर्दा
केही पुराना व्यवसायहरू अलि विस्थापित हुने हुन् भन्ने पनि चिन्ता थियो त्यो सँगसँगै अहिले नयाँ आएका मान्छेहरू खास गरी फार्मेसीको अध्ययन गरेका र अलि वैदेशिक रोजगार चाहिँ नेपालमा भन्दा बाहिर काम गर्दा अलि बढी आम्दानी हुने र अलिको भविष्य पनि अलि सुनिश्चित देख्ने गएको छ यसले औषधि व्यवसायहरूमा तल्लो स्तरमा टोलटोलमा औषधि खोल्ने कुरा पछिल्लो समयमा ग्रामीण सहरको रूपमा उदाएका ठाउँहरूमा औषधि पसलहरू अथवा चाहेको ठाउँमा नपाउने उपभोक्ताहरूले समस्या पनि बढ्दै गएको छ भनेर सुनिन्छ खास के हो यसमा मुख्य गरेर के छ भन्दा तपाईँले जुन कोही कुरा उठाउनु भयो त्यो एकदम यथार्थ हो अब यो 2058 सालदेखि ओरिएन्टेसन कोर्स भनेर जुन पढाइ हुन्थ्यो त्यो चाहिँ नि बन्द भयो बन्द भइसकेपछि अहिले चाहिँ नि फार्मेसीलाई बढी महत्त्व दिएको छ र यो व्यवसाय सञ्चालन गर्ने पनि फार्मेसीले नै हो र अहिले हाम्रो देशमा कस्तो स्थिति थियो भन्दा पहिला अब तपाईँको एउटा हेल्थ स्टेन पढ्यो एउटा सिएमए पढ्यो त्यसले आफैले बिरामी जाँच्छ आफैले चाहिँ औषध दोकान राख्छ त्यो खालको थियो अब अहिले अन्तर्राष्ट्रिय नियम नै के छ भन्दा प्रिस्क्राइबर र डिस्पेन्सर एउटै हुने हुँदैन भन्ने छ किनभने प्रिस्क्राइब गर्ने मान्छे पनि एउटै डिस्पेन्सिङ गर्ने मान्छे पनि एउटै हो भने जेमा फाइदा हुन्छ त्यसमा बढी बल गर्छ त्यसपछि त्यसैले गर्दाखेरि उपभोक्तालाई मार पर्छ भनेर अन्तर्राष्ट्रिय नियम हो जस्तो कि कुनै एउटा चाहिँ नि फिजिसियन छ उसले औषध लेख्छ अब उसले लेखेको औषधि उसले दिएर कामै नगर्ने त होइन तर त्यो फिजिसियनले पनि औषध दोकान राख्न पाउँदैन किनभने फार्मेसी उसले उसको पुर्जी फार्मेसी कहाँ जानु पर्यो त्यसैले गर्दाखेरि यो अन्तर्राष्ट्रिय नियमअनुसार किनभने भोलि बिहान त्यो फिजिसियनले नै दोकान राख्न थाल्यो भने उसले पनि आफूलाई जेमा फाइदा हुन्छ त्यही लेख्न थाल्छ भनेपछि त्यहाँ सेवाग्राही त मर्कामा पर्न सक्छ नि त्यसैले गर्दाखेरि यो प्रिस्क्राइबर र डिस्पेन्सर चाहिँ नि छुट्टा छुट्टै हुनुपर्छ र अरू कुरा के छ भने औषधि भनेको चिज औषधिको लागि कसरी निर्माण गर्ने कसरी सञ्चय गर्ने कसरी उपयोग गर्ने भन्ने कुरा अहिले फार्मेसीहरूलाई धेरै सिकाइने भएको भएर अब हाम्रो देशमा के छ भने अब अहिले फार्मेसी पढेपछि हुनेछ तर अब विदेशमा गएर हेर्नुभयो भने तपाईँको बी फार्मा गरिसकेपछि एम फार्मा गर्ने बेलामा त्यसमा लाइन छुट्टिन्छ इन्डस्ट्रियलतिर जाने हो कि कम्युनिटी मेडिसिनमा जाने हो कि हस्पिटल फार्मेसीमा जाने हो कि अनि त्यसपछि आएर अर्को अरू यो रिसर्चतिर लाग्ने हो कि त्यसको पाँच सातवटा बाटा छन् अनि रिसर्चमा लगाएको मान्छेले त्यहाँ गएर औषध दोकान राख्न पाउँदैन कम्युनिटी मेडिसिनमा पढेको मान्छेले कम्युनिटी यहाँ गएर दोकान राख्छ त्यो यता आउनु पाउँदैन अनि हस्पिटल फार्मेसी पढेको छ भने हस्पिटलभित्रको हस्पिटलमा फार्मेसीमा काम गर्छ यता राख्न पाउँदैन इन्डस्ट्रियलतिर गयो भने त्यो म्यानुफ्याक्चरतिर लाग्छ त्यो उत्पादनतिर लाग्छ तर हाम्रोमा फार्मेसी पढ्यो त्यो पनि अब अलिक सुरुवात भोलि होइन त्यो पनि हुनसक्छ त्यसैले गर्दा विकास क्रममा अब यो भयो ऊ भयो भन्नेभन्दा पनि अहिले हाम्रो चिन्ताको विषय के हो भन्दाखेरिमा जति अब हाम्रो चाहिँ नि जस्तो कि हुम्ला जुम्ला कालीकोट तपाईँले सुनिरहनु भएको छ उच्च हिमाली क्षेत्रमा त्यहाँको बिक्रीबाट अलिकति कम छ त्यहाँ पनि गाउँको मान्छेले कि सरकारले सेवा पुर्याउनु पर्यो त्यहाँ कि त्यहाँ सेवा पुग्नु पर्यो एउटा सिटामल किन्न परेन उसै दोकान दर्ता नभएर दुईवटा गाउँ पर जान पऱ्यो भने त्यसको स्थिति के होला त्यसैले गर्दाखेरि हामीले के भनेका छौँ भन्दाखेरिमा कम्तीमा पनि त्यो ठाउँमा के पुर्याउ होइन भने तालिम दिएर पनि त्यहाँ मान्छेको व्यवस्थापन गरे है मान्छे चाहिने कम्तीमा कि सरकारले स्वास्थ्यको पुरा ग्यारेन्टी लिनु पऱ्यो होइन भने गोजा हालेर पैसा कि हालेर भए पनि त सामान त किनेर त मान्छे त बाँच्नु त पाउनु पऱ्यो नि त्यसैले गर्दाखेरिमा अहिले मुख्य गरेर फार्मेसीदेखि तपाईँले पनि भनिसक्नुभयो फार्मेसीको उत्पादनहरूमा कस्तो भन्दाखेरि ब्याचलर फार्मेसी गरेको मान्छे लगभग अहिले 60%भन्दा माथि चाहिँ नि वैदेशिक रोजगारमै गयो किन भन्दा नेपालमा भन्दा उनीहरूले उतातिर भविष्य भयो उतातिर पैसा धेरै पाएको स्थिति भयो र कैयौँ धेरैजना अहिले चाहिँ लगभग 55 एलोपेथिक औषधि कम्पनी नै आएको छ ती कम्पनीहरूमा एउटा कम्पनी खोल्यो भने ठुलो कम्पनीमा 15-20 नै आवश्यकता पर्छ फार्मासिस्टहरू अलि सानो छ भने पनि 8-10 भन्दा मुनि फार्मासिस्ट राखेर त कुनै कम्पनी चल्नै सक्दैन त्यसले गर्दा तिनीहरू त्यहाँ इन्भल्भ भइरहन् त्यसले गर्दाखेरि के भन्दाखेरि जति छन् त्यो पनि सबै मार्केटमा आएको स्थिति छैन र अर्को के छ भने डिप्लोमा फार्मेसी गरेको धेरैजनाहरू अब त्यसपछि ब्याचलर पढ्न जानु पऱ्यो ब्याचलर पढिसकेपछि अन्त जानु पऱ्यो त्यसले गर्दाखेरिमा अलिकति यो सहर केन्द्रित फार्मेसी पढेको जुन जनशक्ति छ त्यो सहर केन्द्रित छ र गाउँ गाउँमा जाने चाहिने जहाँ अलिकति सेल कम हुन्छ त्यहाँ जाने स्थिति छैन अलिकति तपाईँले तराई बेल्टमा हेर्नुभयो भने अलिकति
जनसंख्या जनघनत्व भएको ठाउँमा अलिकति पुगेको छ तर उच्च पहाडी र हिमाली क्षेत्रमा चाहिँ नि यो जनशक्ति पुगेको स्थिति छैन त्यसैले गर्दा अलिकति समस्या छ हामीले यसको लागि चाहिँ सरकारलाई बारबार भनिराखेका छौं अझै पनि एकपल्ट हेर्नुस् है तपाईहरुले कि उहाँहरुले त्यहाँ त्यो ठाउँमा पुग्न पर्यो हैन भने अब अरु स्वास्थ्य पढे सम्बन्धी पढेको मान्छेहरुलाई भए पनि तालिम दिएर त्यहाँ पठाउने कि त्यहाँ खाली चाहिँ नगरम मान्छेको अधिकार हो सकिन्छ भने सरकारले त्यसको व्यवस्था गरोस् हैन भने किनेर खाने व्यवस्था त गर्नुपर्छ भनेर हामीले चाहिँ भनिराखेको स्थिति हो यो फार्मेसी सञ्चालकको रूपमा बिरामीहरूको एउटा गुनासो आउँछ चिकित्सकलाई कमिसन दिएर अलिक कम गुणस्तरको औषधि लेख्न लगाए फार्मेसी सञ्चालकले चिकित्सकलाई कुनै न कुनै रूपमा प्रभावमा पार्ने अनि गुणस्तर चाहिँ कम भएको र धेरै औषधि चाहिने मात्राभन्दा अलिक बढी औषधि ल्याएर बिरामीलाई समस्यामा पारे भन्ने गुनासो पनि सुन्नमा आउँछ यो खास यो चाहिँ नि के छ भन्दाखेरि होइन अब यो मैले देखेको जहाँसम्म लाग्छ कि फार्मेसी सञ्चालक जो औषधि व्यवसाय गरिराखेको छ उसले डाक्टरलाई भन्ने नै होइन किन भन्दा त्यो यो चाहिँ नि एकदमै गलत कुरा आइरहेछ किनभने औषधिवालाले त डाक्टरले जे लेखिदियो त्यो दिने हो डाक्टरलाई डिटेलिङ गर्ने कसले भन्दा कम्पनीको रिप्रेजेन्टेटिभहरूले हो कम्पनीको प्रतिनिधि आउँछ अनि त्यसपछि कम्पनीको म्यानेजरहरू आउँछन् डाक्टरलाई यो कम्पनीको यो औषधिले यो काम गर्छ भनेर उनीहरूले विश्वस्त बनाउँछन् त्यहाँ त्यो बनाइसकेपछि अनि बल्ल डाक्टरले चाहिँ आफ्नो विश्वासको आधारमा लेख्ने हो त्यसैले गर्दा त्यसको प्रभाव पार्ने काम बरु कम्पनीका प्रतिनिधिहरूले गर्न सक्छन् तर फार्मेसीबाट यो भयो भन्ने कसरी हुँदैन औषधि लिएर जाँदाखेरिमा अहिले आफूलाई फाइदा हुन्ला केही भने होला भनेर त्यो शङ्काको रूपमा भनिएको हो त्यो चाहिँ नि त्यो पुरै गलत हो जस्तो लाग्छ मलाई नेपालमा औषधिको बजार र यो सँगसँगै करिब 50-55 उद्योगहरू सञ्चालनमा छन् र यो सरकार सङ्घीय ढाँचामा गइसकेपछि को चाहिँ उनीहरूलाई नीतिगत रूपमा सपोर्ट अथवा असहजिलो के छ अवस्था यहाँ पनि अब पछिल्लो समयमा औषधि इन्डस्ट्रीतिर आबद्ध हुनुहुन्छ के छ अवस्था यहाँको अनुभव यहाँको अध्ययनले के देखाउँछ अब यसमा के छ भन्दाखेरि अहिले नेपालमा पहिला हामीहरूले औषधि व्यवसाय गर्दाखेरि यहाँ पनि नेपालमा औषधि उत्पादन एकदमै गाह्रो छ सकिन्न होला यो त गाह्रो कुरा हो भन्ने थियो बिस्तारै के भयो भन्दाखेरि नेपालमा पनि औषधि उत्पादन गर्न सकिन्छ भन्ने खालको भावना बढ्दै गयो एक दुईवटा कम्पनीहरू खुले जस्तो कि नेपाल सरकारले नै रोयल ड्रग भनेर खोल्यो त्यो पछि चल्न सकेन सरकारी नीति अनुसार चल्न सकेन त अन्य ठाउँमा छ तर सुरुवात त गर्यो र त्यसपछि एउटा केमी ड्रग भन्ने उहाँहरूले खोल्नुभयो त्यसपछि उहाँहरू पनि त्यति सफल पुरा सफल हुन सक्नु भएको थिएन र पनि अलिकति विकासको क्रम सुरु भयो र पछि चाहिँ नि आइसकेपछि नेपालमा हामीले उत्पादन गर्न सक्छौँ है भन्ने कुराको अलिकति ग्यारेन्टी के हो भन्दाखेरि मैले यो बेलामा एकजना मान्छेलाई सम्झिनु पर्ने हुन्छ यो सूर्यनारायण देव सूर्यनारायण देव भन्ने एकजना चाहिँ नि इन्डियन हुनुहुन्थ्यो उहाँ चाहिँ नि नेपालमा औषधि उद्योग राम्ररी सञ्चालन गरिन्छ सकिन्छ भनेर दुई चारवटा कम्पनीमा काम गरेर उहाँले चाहिँ नि धेरै राम्रो सहयोग गर्नु उहाँ बित्नुभयो उहाँको नाममा अहिले औषधि उत्पादक सङ्घले एउटा ऊ माने राम्रो काम गर्नेलाई एउटा एवार्ड पनि उहाँकै नाममा राखेको छ अब के छ भने उहाँले उहाँ इन्डियन भएर पनि नेपाली भावनाले धेरै उद्योगीहरूलाई उहाँले हौसला दिनुभयो त्यतिखेर के थियो भन्दाखेरिमा औषधि व्यवस्था विभागको प्रमुख जुन महानिर्देशक हुनुहुन्थ्यो भूपेन्द्र अरू थापा उहाँहरूसँगै बिएचयुमा सँगै पढेको त्यो नाताले गर्दाखेरि उहाँ यहाँ आउनु यहीँ किन नगराउने तिमी हाकिम भएको होला भनेर उहाँले एउटा उत्प्रेरणा पनि दिनुभयो अर्को राधा रमण उहाँहरू तिनजना ब्याचमेट हुनुहुनेछ बिएचयुको त्यसपछि चाहिँ उहाँ नेपालमा अलिकति आएको थियो उहाँले चाहिँ धेरै अहिले बितिसक्नुभयो उहाँले धेरै सहयोग गर्नुभयो त्यसपछि चाहिँ नि मान्छेहरू किन एक दुईवटा कम्पनी सफल भइसकेपछि अब नेपालमै गर्न सकिँदो रहेछ है भनेपछि नेपालमा अहिले 55 कम्पनी पुगिसक्यो र एउटा दुर्भाग्य के छ भन्दाखेरि कुनै पनि औषधि कम्पनी गर्दाखेरिमा अहिले सानो कम्पनी लगाउँछु भन्यो भने पनि 30 करोडभन्दा मुनिमा कम्पनी खुल्दैन त्यो मिनिमम लगानी हो त्यो औषधि उत्पादनमा लगानी चाहिँ अहिले एकदम 30 करोडदेखि लिएर 2 अरब 4 अरब 6 अरबसम्मको लगानी हुन्छ अब त्यसको लागि चाहिँ नि अब अहिले जुन लगानी भइराखेको छ नेपालको हामीले एक्सपोर्ट गर्ने स्थितिमा अहिले छैनौँ किन भन्दाखेरि एक्सपोर्ट गर्नलाई हामीलाई विश्वास गर्नुपर्छ अरू देशले जहाँ जुन देशले लिन्छ
त्यो हाम्रो क्वालिटी हुँदाहुँदै पनि हाम्रो सरकारको हाम्रा मन्त्रीहरू पनि फेरि हुन्छ अब विभिन्न छ नेपालमा भन्ने औषधि नै गुणस्तरीय छ कि छैन भनेर उहाँहरूलाई पनि त्यति विश्वास छैन कि उहाँहरू बसेर एकजना मन्त्री बन्नुहुन्छ अब आठ दस पटक उहाँहरूले एउटा कम्पनी हेर्नुहुन्छ त्यहाँ धेरै कुरा बुझ्दै बुझ्दै जानुहुन्छ अब त नेपाली कम्पनीलाई हामीले प्रमोसन गर्नुपर्ने रहेछ अब नेपालमा औषधि उद्योगलाई एउटा सिस्टममा लान सकिन्छ है एक्सपोर्ट गराउनलाई पनि हामीले कोसिस गर्नुपर्छ भनेर भन्ने बेला त्यो मन्त्री चाहिँ फुत्किन्छ अनि त्यसपछि त्यत्तिकै भइरहेछ र अहिले जति नेपालमा औषधि गुणस्तरमा कमजोर भएरै हो कि उत्पादन होइन अथवा विश्वास अहिले अहिले के छ भन्दाखेरि मैले एउटा दावाका साथ के भन्छु भन्दाखेरि नेपालमा पाइने दुई नम्बरी भएर कुनै औषधि आएको छ भने मैले भन्न सक्दैन नेपाली कम्पनीका औषधि र अरू अन्य देशबाट पनि आउने नेपालमा आउने जति औषधि छन् सबै गुणस्तरीय औषधि छन् किन भन्दाखेरि अहिले नेपाल सरकारले विदेशबाट आयात गर्ने औषधि पनि त्यहाँको डब्लुएचओ जिएमपी भन्दा कम स्ट्यान्डर्ड भएकोलाई एउटा विश्व स्वास्थ्य सङ्गठनले गुड म्यानुफ्याक्चर प्र्याक्टिस भनेर एउटा छ त्यसको एउटा क्राइटेरिया बनाएको छ त्यो यो क्राइटेरिया पुरा गरेपछि बल्ल त्यो जिएमपीको सर्टिफिकेट पाइन्छ त्यो सर्टिफिकेट नभएका कम्पनी त्यो सर्टिफिकेट पाइसकेका कम्पनीहरू क्वालिटीमा कमजोर हुँदैनन् त्यसैले गर्दाखेरि नेपालमा पनि जति औषधि अलिक 55 लगभग औषधि कम्पनी खोलेका छन् तिनी लगभग सबै डब्लुएचओ को जिएमपी स्ट्यान्डर्डको लाइनमा छन् र दुई चारवटा आठ दसवटा कम्पनीले अहिले सर्टिफिकेट ल्याएको छैनन् होला तिनी पनि प्रक्रियामा छन् अब कोही एउटा सानो झ्याल यतातिर फर्कियो अलिकति थोरै हावा पस्यो अथवा केही भयो भने पनि त्यसले पाउँदैन त्यसको लागि चाहिँ नि अब यो सुधार गर भन्छ त्यो सुधार अनुसार चल्ने हो त्यसैले गर्दाखेरि नेपालमा उत्पादन हुने औषधिहरू र नेपालमा दुई नम्बरी बाटोबाट कुनै आयो भने त मैले भन्न सक्दैन तर एक नम्बरी बाटोबाट भन्सार भएर आउने जुन औषधिहरू छ नियम पुर्याएर आउने औषधिहरू तिनीहरू चाहिँ नि पुरै गुणस्तरमा चाहिँ नि कुनै शङ्का गर्ने ठाउँ छैन जस्तो रूपन्देहीको हकमा केही औषधिहरू दुई नम्बरी भन्दा पनि झोले व्यवसायहरूले बाहिरबाट सुनौले जाने अनि यता ल्याउने औषधिहरू र ती औषधिमा तुलनात्मक रूपमा गुणस्तर त अत्यन्तै खस्किएको भनेर बजारमा यस्तो छ यो के छ भन्दाखेरि वस्तु नवलप्रासी मैले यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो खुला बोर्डर छ खुला बोर्डरमा धेरैजसो गुणस्तरहीन औषधिहरू आयात हुन्छ यो खुला बोर्डरमा धेरैजसो अलिकति चाहिँ नि रेप्युटेड दोकानहरूले धेरैजसो दोकानहरू त दर्ता नभएको दोकानले जो दोकान औषधि व्यवसाय सङ्घको सदस्य लिएको छ तिनीहरूलाई हामीले बार बार ट्रेनिङ दिन्छौँ हामीले बुलेटिनहरू निकालेका छौँ तिनीहरूलाई हामीले उनीहरूलाई दर्ता हुनको लागि के गर्नु छैन होइन जो दर्ता प्रक्रिया पुरा छैन जस्तो ओरिएन्टेसन कोर्स गरेका छैन उसित व्यवसाय कार्ड छैन त्यसलाई दर्ता भयो भनेर भन्न सक्दैनन् जसले फार्मेसी गरेका छैन त्यसलाई दर्ता भयो भनेर सक्दैनन् त्यसले खोल्ने भनेको के भन्दाखेरिमा बिना दर्ताका खोल्ने हो त्यस्ता त्यो समस्या चाहिँ नि अहिले बढी नै छ त्यसैले गर्दाखेरिमा अब यिनीहरूले ठ्याक्कै अब यो हामीले अहिले बोर्डरमा हामीले रोक्ने स्थिति छैन र जहाँ बोर्डर जोडिएको जस्तो हाम्रो मर्चुवार एरिया भयो जुन बोर्डर जोडिएको क्षेत्रहरू छ तिनीहरूमा अलिकति चाहिँ नि गाह्रो छ र धेरै पटक चाहिँ हामीले तपाईँले भन्नुहुन्छ भने उताबाट बोर्डरबाट लिएर आएर अनि यतातिर बेचेका मान्छेहरू हामीले चाहिँ नि मोटरसाइकलै सिधा समाएर हामीले चाहिँ नि थानामा पनि बुझाइदिएको छौँ अरू हाम्रो साथीहरूले बुझाइदिएको रूपन्देहीको हकमा पछि चाहिँ त्यो थानाले त मोटरसाइकल कसकोसम्म पनि नखोजिकन त्यत्तिकै त्यो औषधि व्यवस्था विभागमा त मोटरसाइकल र औषधि पठाइदियो अनि औषधि व्यवस्था विभागमा त मोटरसाइकल लिलाम भयो त्यो को हो भनेर पनि उहाँहरूले खोज्नु भएन अनि पछि चाहिँ नि हामीले एउटा यहाँदेखि गुल्मीसम्म बेच्न गाह्रो छ तपाईँको मोटरसाइकलै समाएर साथीहरूले चाहिँ नि मोटरसाइकलसहित मान्छेलाई बुझाउनु लिएर गएँ त्यो मान्छे चाहिँ मैले पिसाब गर्छु भनेर त भागेको उहाँहरूले मान्छे सम्हाउनु सक्नु भएन मोटरसाइकल र गुल्मीको सिडिओ कार्यालयमा बुझाउनु भयो पछि त्यो मान्छे त्यहाँ पनि पत्ता लगाउनु भयो किनभने प्रशासनले पनि त्यति पुरै सहयोग गरेको थियौँ तर हामी चाहिँ के छौँ हामी एकदमै औषधि व्यवसायको लागि हामी एकदम यति गुणस्तरीयताको लागि हामी यति सचेत छौँ एउटा चाहिँ दर्ता नभएको दोकानले बदमासी गर्यो भने हाम्रो पुरै औषधि व्यवसायको बन्दामा हुने स्थिति छ अब प्रदेशमा जाँदैछ र गइसकेको अवस्था छ अब प्रदेश सरकारले खास गरी पाँच नम्बरकै कुरा गरौँ पाँच नम्बर प्रदेश सरकारले औषधि व्यवसायलाई व्यवस्थित गराउनको लागि अनि औषधि उत्पादन कम्पनीहरूलाई प्रबन्धन गर्नको लागि कस्तो नीति ल्याइदिए हुन्थ्यो भन्ने यहाँलाई लाग्छ अब मलाई के छ ल भन्दाखेरि अब यो औषधि कम्पनी भन्दा पनि अब चाहिँ नि नेपालमा जुन औषधि बनेको छैन त्यो औषधि इमर्जेन्सी आइटम ल्याउनु पऱ्यो कि जस्तो कि तपाईँको इन्डियामा सर्पडोईको औषधि भन्नु छैन इन्डियामा एउटा चाहिँ नि
जनावर को मानवाधिकारवादी भन्दै थिए जनावरवादी संस्थाले त्यहाँ मुद्दा दियो यहाँ यो औषधि उत्पादन गर्न पाइन्न भनेर अदालतले के भन्यो नि इन्डियालाई चाहिन्छ त्यति उत्पादन गर अरु नगर भने त्यो के हेर्छ भन्दाखेरि सर्पलटोकी बिख लाई घोडालाई लगाउँछ त्यो घोडा बहुलाइसकेपछि त्यसको सेरम निकालेर औषधि बनाउने हो अब त्यो घोडा त मर्छ त्यो घोडालाई मार्न पाइन्न भनेर त्यहाँ नियम भन्यो त्यसपछि के इन्डियाले यतातिर हाम्रो आउने एक्सपोर्ट हो नि औषधि नै नआउने हो त्यही भएर अहिले चाहिँ नेपालमा एउटा सर्पलटोकीको औषधि बन्द छ किनभने यहाँ त त्यो नियम अहिलेसम्म लागू भएको छैन त्यसैले गर्दाखेरिमा त्यस्ता खालका इमर्जेन्सी आइटमहरू जस्तो कुकुलटोकीको औषधि भन्नुहुन्छ भ्याक्सिनहरू औषधिहरू चाहिँ उत्पादन गर्नमा सरकारले प्रोत्साहन गर्नु पर्यो प्रोत्साहन गर्नु पर्यो र यहाँ त्यो प्रोत्साहन गरेर सहित कोही मान्छे आउँछ भने त्यसलाई कम्तीमा यति वर्षलाई हामीले चाहिँ नि ट्याक्स लिँदैनौँ यहाँका मान्छेलाई रोजगार दिए यही क्षेत्रकालाई सकेसम्म भनेर भन्नु पर्यो र विकास गर्नु पर्यो हामी कार्यक्रमको अन्तिममा आएका छौँ अन्त्यमा यहाँले के भन्नु छ अब यहाँले जुन आमन्त्रण गर्नुभयो त्यसको लागि मैले हार्दिक धन्यवाद दिन चाहन्छु मैले बुद्ध टेलिभिजनलाई र औषधि व्यवसाय भनेको एकदम संवेदनशील व्यवसाय हो यो व्यवसाय सञ्चालन गर्नको लागि हामी आफै औषधि व्यवसायहरू पनि पुरै संवेदनशील छौँ यो स्वास्थ्य क्षेत्रमा औषधि गुणस्तरीय र भरपर्दो भएन भने कुनै पनि रोग सन्चो नहुन सक्छ त्यसैले गर्दाखेरिमा हामी पुरै सचेत छौँ र जुन औषधि दोकान औषधि व्यवसायसँगमा दर्ता भएको छ र खुलेको छ त्यो बुझेर मात्रै र औषधि व्यवसायको एउटा निलोमा सेतोले लेख्ने बोर्ड एकरूपता ल्याउँदैछ औषधि व्यवसायसँगले त्यो बोर्ड हेरेर पनि औषधि दोकान दर्ता हो होइन भनेर बुझिन्छ त्यसैले गर्दाखेरिमा त्यसतर्फ अलिकति सचेत भएर लागिदिनु हुन र एउटा कुरा के छ भन्दाखेरिमा आफूले औषधि किन्दाखेरिमा पनि कम्तीमा त्यो औषधिको रेट कति छ त्यसको एक्सपायरी कति छ र यसले के काम गर्छ किन्दाखेरिमा आफूले चाहिँ त्यो औषधिहरू त्यो मोइस्चर लाएर तलमाथि भएको ट्याब्लेट छाम्दाखेरिमा पनि थाहा हुन्छ त्यस्ता कुरामा पनि अलिकति चाहिँ नि उपभोक्ता पनि अलिकति सचेत हुनुपर्छ जस्तो लाग्छ र जहाँसम्म हाम्रो औषधि व्यवसायीहरू पूर्ण रूपमा सचेत छन् र हाम्रै उहाँहरूलाई विभिन्न ट्रेनिङहरू टाइम टाइममा ट्रेनिङहरू तालिमहरू दिने हाम्रा बुलेटिनहरू निकालेर बुलेटिन मार्फत गराउने उहाँहरूको हाम्रो चाहिँ नि एसएमएसबाट सबैका म्यासेज बिचबिचमा यस्तो छ है भनेर पठाउने यो सबै हामीले चाहिँ नि काम गरिराखेका छौँ र जुन औषधि पसल दर्ता भएर औषधि व्यवसायसँगमा दर्ता भएर औषधि नेपालको सरकारमा औषधि व्यवस्था विभागमा दर्ता भएर सञ्चालन भएको छ ती औषधि पसलहरूमा गुणस्तरीय औषधि मात्रै पाइन्छ त्यसैले गर्दाखेरि त्यसमा चाहिँ निश्चिन्त हुनु पनि मैले सबैलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु हस् धेरै धेरै धन्यवाद आफ्नो अत्यन्तै व्यस्त समयका बावजुद पनि हाम्रो बुद्ध टिभीको यस स्वास्थ्य सन्देश कार्यक्रममा आएर आफ्ना औषधि व्यवसायदेखि उत्पादनका कुराहरू राखिदिनु भयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ आदरणीय दर्शकवृन्द उहाँसँगको संक्षिप्त कुराकानी सँगसँगै आजको कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस् नमस्कार